दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, सरकार र सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन बीच केही समय अगाडि मात्रै 11 बुँदे सहमति भएको छ। विगतमा स्वतन्त्र मधेसको माग राख्दै आएका सीके राउत सँगको यो सहमतिले विभिन्न वाद विवादहरू पनि उत्पन्न गराइरहेको छ र देशको केन्द्रीय राजनीतिमा यसलाई फरक फरक ढङ्गबाट मूल्याङ्कन भइरहेको छ। फरक फरक ढङ्गबाट यो विषयलाई उठान गरिएको छ र कतिपय अवस्थामा विरोधहरू भइरहेका छन्, कतिपय अवस्थामा समर्थनहरू पनि भइरहेका छन् र आज हामी खास गरी आजको कार्यक्रममा सीके राउतसँगको भएको यो सहमतिले देशको राजनीति अब कतातर्फ अगाडि मोडिन्छ र केन्द्रीय राजनीतिमा सीके राउत आउनु कतिको लाभदायक छ अथवा के छ त भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कार्यक्रममा उपस्थित रहनु भएको छ भवानी प्रसाद खापुङ, जो प्रतिनिधि सभाका सांसद तथा पूर्व नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका सदस्य रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु, आरामै छु। हजुर, अब यो एकदमै सरकार र सीके राउत नेतृत्वको जुन स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति भएको छ, सुरुवातमा यहाँले चाहिँ यो कुरालाई कसरी एनालाइसिस गरिराख्नु भएको छ, यो बारेमा केही भनिदिनुहोस् न सुरुवातमा। अब यसलाई कसरी लिने भन्दा पहिलो कुरा के हो भने, सीके राउत जसले चाहिँ मधेसलाई स्वतन्त्र गर्ने नाराका साथ एउटा चाहिँ देशलाई चाहिँ खण्डित पार्ने चाहिँ उद्देश्यका साथ उहाँ लाग्नुभएको कुरा विदितै छ। अनि अब त्यस्तो खालको चाहिँ विचार लिएर अगाडि बढेको मान्छे एकैबाजी चाहिँ देशको चाहिँ संविधानलाई मान्दै मूलधारमा आउने गरेको जुन क्रियाकलाप हो, यो मुलुकका लागि यो लाभदायक नै छ र यो चाहिँ राम्रै कुरा हो भने जस्तो लाग्छ। पहिला यहाँकै पार्टीको सरकार छ अहिले भनौँ होइन, जुन यो यति महत्त्वपूर्ण निर्णय सरकारले गरिसके पश्चात मात्र यहाँलाई थाहा भयो, सुरुवातमा केही छलफलका कुराहरू पनि भयो अथवा के भयो त त्यसमा चाहिँ? अथवा अब पहिलो कुरा त के हो भने, यो सरकारले र चाहिँ सीके राउत बिचमा जे सहमति बनो, यो सहमति भित्री रूपमा चाहिँ अगाडिदेखि कुरा भएको थियो होला, त्यो हाम्रो अनुमानको कुरा भयो। त्यस्तै चाहिँ अहिले अब कम्युनिस्ट पार्टीको सरकार छ, हामी पनि त्यसका एउटा कार्यकर्ता हौँ होइन, कतिपय कुराहरू नेताहरू बिचमा राष्ट्रका विशेष मुद्दाहरूमा नेताहरू बिचमा छलफल भएर चाहिँ टप सेक्रेटली चाहिँ के अरे डिसिजनहरू चाहिँ लिने कुराहरू हुन्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन। तर अलिकति यहाँ के चाहिँ देखियो त भन्दाखेरि, सरकारले सीके राउतसँग सहमति गर्ने गरी चाहिँ निर्णयमा पुग्यो र कम्युनिस्ट पार्टीकै सरकार छ र त्यो पार्टीकै नेताहरूले चाहिँ यो 81 हतारमा भयो, जानकारी भएन भन्ने प्रतिक्रिया दिइसक्नु भएको छ, यो बाहिर आइसकेको छ। नेकपाभित्रैबाट पनि कस्तो खालको आवाजहरू आइरहेको छ भन्दाखेरि, अब एउटा देश टुक्र्याउने आन्दोलनमा होमिएका नेता केन्द्रीय राजनीतिमा आउनु चाहिँ अनुचित भयो भन्ने खालका पनि तपाईँहरूको पार्टीभित्रै यो खालका धारणाहरू आइराख्दाखेरि यहाँले त्यसलाई उचित पनि भनिराख्नु भएको छ। अब यसमा चाहिँ के अरे, कुनै पनि इस्युको पहिलो कुरा म के भन्न चाहन्छु भने, हरेक इस्युका मान्छेका दृष्टिकोणहरू आफ्ना आफ्ना हुन्छन् है। मैले अघि जे भने त्यो मेरो आफ्नो दृष्टिकोण हो। म यहाँ अघि भन्दै थिएँ, जस्तो चाहिँ के अरे राष्ट्र राज्यले चाहिँ को तर्फबाट एउटा चाहिँ विद्रोह गरिरहेको शक्तिसँग चाहिँ जुन किसिमको यो सहमति बन्यो, एकैचोटिको चाहिँ उतार चढावको सहमति हेर्नुहोस् है, अब जुन किसिमको दुनियाँलाई चाहिँ अचम्म पार्ने किसिमको सहमति बन्यो, सोचेभन्दा फरक खालको चाहिँ परिणाम बाहिर देखियो नि। अब यसमा के हो भने, कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको र कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले त्यो पार्टीका टप लिडरहरू बिचमा छलफल चाहिँ हुनु पर्थ्यो, अब त्यो चाहिँ भएको देखिएन हेर्नुहोस् है। अनि सुन न, अब त्यो भइसकेपछि अब कस्तो हुँदो रहेछ भने, अब भित्री कुराहरू के भएका छन् त,
11 बुँदे सहमतिहरु पनि भए त्यसका चाहिँ व्याख्याहरु आफ्ना किसिमले छलफल भएका होलान् विभिन्न ढंगले कुरा भएको होला यी सबै कुरालाई त थाहा भएन हैन त्यो भइसकेपछि अब विभिन्न टीका टिप्पणी प्रतिक्रियाहरु त आका छन् तर मेरो व्यक्तिगत विचारमा म आफूलाई के लाग्छ भन्दा चाहिँ एउटा राष्ट्रिय अखण्डतालाई स्वीकार नगर्ने एउटा शक्ति जो नेपाल भित्र हिजो जन्मियो र त्यसले आफ्ना गतिविधि र क्रियाकलापहरु गर्दै थियो र अहिले त्यसलाई पूर्ण रूपले उसले त्यागेर देशको चाहिँ सार्वभौम सत्तालाई स्वीकार गर्दै राष्ट्रिय अखण्डतालाई स्वीकार गर्दै संविधानलाई स्वीकार गर्दै आउँछ भने यो मुलुकको लागि राम्रै हो भन्ने मेरो आफ्नो विचार हो तर अखण्डलाई स्वीकार गर्ने आधारहरू पनि खासै देखिँदैन किनभने उहाँले त विगतमा धेरैचोटि सार्वजनिक रूपमै एउटा छुट्टै मधेस चाहिन्छ स्वतन्त्र मधेस चाहिन्छ भन्ने खालको अभिव्यक्तिहरू दिनुभएको छ र जुन सहमतिमा पनि राष्ट्रिय अखण्डताका कुराहरू समावेश भएको छैन भन्ने खालका पनि कुराहरू आइरहेका छन् यो अर्थमा चाहिँ के वास्तवमै एउटा अखण्ड राष्ट्रिय अखण्डतालाई स्वीकार गरेरै आउनुभएको हो भनेर भन्न सक्ने आधार छ हामीसँग अब यस्तो हेर्नुहोस् आधार भनेको के हो त भन्ने कुरा हो मूल कुरा त है अब आधार भनेको के हो भन्दाखेरि 11 बुँदे सहमति जुन चाहिँ लेखेर बाहिर आएको छ अहिले दुनियाँले थाहा पाउने र दुनियाँले बुझ्ने र हामीले बुझ्ने पनि त्यहाँ के लेखेको छ भन्ने कुरा नै हो हेर्नुहोस् है अनि एउटा सहमति गर्ने सहमति भइसकेपछि एउटा निर्णयमा पुगिसकेपछि कसैले भोलि त्यो सहमतिमा बस्दैन कोही त्यो चाहिँ निर्णयमा पुग्दैन अथवा त्यो निर्णयलाई मान्दैन भने त्यस पछाडिको कुरा हो जति बेला मान्दैन उति बेला तर मेरो विचारमा चाहिँ हिजो एउटा गतिविधि गर्यो र आज चाहिँ देशको संविधान स्वीकार्छु भनेर सार्वजनिक ढङ्गले बोलेर सहमति गरेर राष्ट्रिय सभामा चाहिँ विशाल कार्यक्रममा चाहिँ घोषणा गरेर आएको हुनाले सिके राउतलाई चाहिँ उहाँले जुन किसिमको घोषणा गर्नुभयो त्यो आफ्नो घोषणामा आफू चाहिँ अडिग हुनुपर्छ आगामी दिनमा के गर्नुहुन्छ त्यो उहाँको कुरा हो हेर्नुहोस् है तर जतिन्जेलसम्म त्यो सहमतिमा उहाँ उभिनुहुन्छ त्यतिन्जेलसम्म त राम्रो कुरा भन्नुपर्छ विश्वास गर्नुपर्छ तर जुन दिन चाहिँ उहाँ त्यो त्यसमा अडिनु भएन भने हिजोको धोका रहेछ भन्नु पऱ्यो तर अहिले नै चाहिँ यो धोका हुन्छ ऊ धोका हुन्छ होला भन्ने अनुमानका आधारमा चाहिँ एकदम विरोध गर्दाखेरि मुलुकलाई फाइदा हुन्छ जस्तो मलाई लाग्दैन मलाई सकारात्मक रूपमा लिएको छु मैले एकदम सकारात्मक रूपमा लिएको छु भने चाहिँ नेकपा भित्र पनि दुई खालका कुराहरू आए एक पक्ष सहमतिका कुरा पनि आए अर्को पक्ष यसलाई विरोध गर्ने कुराहरू पनि आए कतिपय अवस्थामा पार्टीभित्र पनि सन्तुष्टिका कुराहरू पनि आए होइन अब पार्टीभित्रका नेताहरूले सबैले के भने भन्ने कुराको चाहिँ आफ्नो आफ्नो विचारको कुरा हो हेर्नुहोस् म त्यतापट्टि जान चाहन्न है मैले अघि भने पहिलो कुरा त यो गर्नुभन्दा अगाडि नेताहरू बिचमा बसेर छलफल गरेर बहस गरेर चाहिँ यो टुङ्ग्याएको भए सबैभन्दा राम्रो बेटर त्यहाँनिर हुन्थ्यो तर त्यसो भएन नभइकन चाहिँ यहाँसम्म आइपुगेपछि जेसुकै भए पनि पार्टीभित्र राम्रो सहमति र छलफल नभए तापनि जे भएको छ अहिले यो चाहिँ अहिले यो चाहिँ मैले चाहिँ अहिले हाम्रो चाहिँ आफ्नो पार्टीको सरकार छ भनेर मात्रै भन्या होइन हेर्नुहोस् हिजो अहिले चाहिँ के अरे अब नेपाली कङ्ग्रेसको सरकार भएर यो गरेको भए पनि यो राम्रो काम हो भन्थे म आफूलाई लाग्थ्यो म आफूलाई लागेको कुरा हो हेर्नुहोस् अनि अब पार्टीभित्रको चाहिँ आन्तरिक कुरा एउटा पाटो होला तर यो चाहिँ जो चाहिँ मधेस टुक्र्याउँछु राष्ट्र टुक्र्याउँछु भनेर चाहिँ अभियानका साथ लागेको मान्छे एकै एकै बाजी चाहिँ के अरे लिङ्गे पिङ एकै बाजी पछाडिबाट अगाडि पुगे जस्तो चाहिँ आएको स्थिति त मुलुकका लागि राम्रै कुरा हो जस्तो अब सिके राउत एउटा केन्द्रीय राजनीतिमा आइसके पश्चात कि वास्तवमै मधेसका मुद्दाहरू उठान होला नि त यहाँलाई के लाग्छ अब मधेसका मुद्दा यहाँ पनि लोकतान्त्रिक विधिबाट मधेसका मुद्दाहरूलाई चाहिँ समाधान गर्दै लैजाने भन्ने चाहिँ सहमतिमा पनि छ होइन अब मधेसका मुद्दाहरू चाहिँ मधेसमा विभिन्न राजनीतिक पार्टीहरू पनि छन् विभिन्नले आफ्ना आफ्ना किसिमले मधेसका मुद्दाहरू पनि उठाइरहेका छन् अब स्पेसल्ली उहाँहरूका मुद्दाहरू चाहिँ यी हुन् यो ढङ्गले आउनुपर्छ भन्नेको माग चाहिँ उहाँहरूका पनि होला चाहिँ आउलान् भोलि होइन त्यही अनुसारले चाहिँ छलफल होला तर जहाँसम्म अब मधेसका मुद्दा लोकतान्त्रिक विधिद्वारा यो संविधानको दायराभित्र रहेर चाहिँ समाधान गर्ने भन्ने सहमति बनिसकेपछि त त्यही ढङ्गले चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ मलाई
जस्तो कि अन्तर्राष्ट्रिय स्तरमा हामीले हेर्दाखेरि चाहिँ विगतमा जेल चलान भइसकेको मान्छे अर्थात् भनौँ न होइन एउटा साँच्चै एउटा शब्दमा भन्नुपर्दाखेरि देशद्रोहीको संज्ञा लागेको मान्छेलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अलिकति ठुलै एउटा कारवाही हुन्छ होइन. तर नेपालमा चाहिँ जेलबाट सिधै अब संसदमा आउने जस्ता कुरा, सांसद बन्ने जस्ता कुरा सँगै लिएर अब यस्तो खालको आरोप लागेको मान्छे पनि अहिले आएर चाहिँ एउटा केन्द्रीय राजनीतिमा वा वाई जस्तो कमाएको जस्तो कुरा, यो यो एउटा चलनलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ खास? अब यो चाहिँ जस्तो यहाँले एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो है, उहाँले चाहिँ देश टुक्र्याउने कुरा देशद्रोही नै हो शब्दको चाहिँ के अरे व्याख्या गर्ने हो भने शब्दको हिसाबले ठ्याक्कै एउटा शब्दमा भन्ने हो भने. तर अब हिजो जतिन्जेलसम्म चाहिँ उहाँले चाहिँ मधेस टुक्र्याउने गरी नेपाल टुक्र्याउने गरी गतिविधि गर्नुभयो त्यति बेला उहाँका गतिविधि सबै देशद्रोही नै हुन्. यसलाई चाहिँ कसैले निसङ्कोच नेपालले भनि नै हाल्छ, यसमा कुनै ऊ नै भएन. तर अहिले उहाँ चाहिँ के अरे अब पुरै परिवर्तन भएर आउनु भएको छ. यसमा के हो भन्दाखेरि हिजो उहाँ जेलमा हुनुहुन्थ्यो है, उहाँका चाहिँ अझै चाहिँ अब सयौँ कार्यकर्ताहरू चाहिँ जेलमै होलान्, थुनामा होलान्. अब ती चाहिँ कार्यकर्ताहरू थुनामै छन्, त्यो हिजोकै केसमा चाहिँ उनीहरू परेका छन् है. तर अब जेलबाट उहाँ चाहिँ छुट्ने साथ अब सरकारसँग कसरी वार्ता भयो, कसरी छलफल भयो, कुन कुन ढङ्गले कति चरणमा कहिलेदेखि भयो त्यो त थाहा छैन हामीलाई. हामीले त जे बाहिर आएको छ त्यही अनुसारले चाहिँ विश्लेषण अकस्मात आएको छ त्यही अनुसार हेर्ने हो हेर्नुहोस् है. तर के हुन्छ भन्दाखेरि सहमति चाहिँ भयो र यो नै एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो, ठुलो कुरा हो. र उहाँले चाहिँ नेपालको संविधान मान्छु, म राष्ट्रिय अखण्डतालाई चाहिँ स्वीकार गर्छु, उहाँले चाहिँ के अरे सार्वभौम नेपाली जनता चाहिँ सार्वभौम सत्ता सम्पन्न छन् भन्ने कुरा उहाँले चाहिँ स्वीकार गर्नुभएको छ. अनि मधेस पहाड तराई हिमालका चाहिँ हामी विभिन्न जात जाति छौँ, यी जात जाति बिचमा चाहिँ के अरे जातीय सद्भाव चाहिँ हाम्रो चाहिँ कायम राखेर जानुपर्छ, यो सद्भाव भड्काउनलाई चाहिँ अनेक किसिमका चाहिँ तत्त्वहरू लागेका छन् भन्ने कुरा त उहाँले राष्ट्रिय सभामा भाषणै गर्नुभयो है. अब यसबाट के देखिन्छ भनेदेखि उहाँले चाहिँ अब हिजो दुईवटा राज्य र उहाँको त्यो शक्ति बिचमा उहाँ बिचमा सहमति बनो, सहमति बनेपछि राज्यको संविधानभित्र आइसकेपछि अब हिजोको क्रियाकलापसम्म उहाँ चाहिँ गलत बाटोमा हुनुहुन्थ्यो. तर अब सहमति भएर आइसकेपछि उहाँले चाहिँ त्यो गलत बाटो नसमाउन्जेलसम्म र सही राष्ट्रको चाहिँ हितमा काम गरुन्जेलसम्म त राम्रै भन्नुभयो नि. अनि जस्तो चाहिँ के अरे उहाँ त्यसरी आइसकेपछि हिजो वार्ता टोली पनि गठन भयो, विभिन्न देशका चाहिँ असन्तुष्टि समूहहरूसँग वार्ता गर्ने भनेर चाहिँ सरकारले वार्ताको टोली माननीय पूर्व मन्त्री चाहिँ शोभनाथ पाण्डेको नेतृत्वमा गठन पनि गरेका थियो, उहाँहरूले प्रतिवेदन पनि बुझाउनु भयो. अनि सिके राउतको चाहिँ टिमको बारेमा पनि उहाँहरूले चाहिँ आफ्नो धारणा चाहिँ राख्नुभयो, त्यहाँ कुराकानी हुन नसकेको राज्यले निगरानी राख्नुपर्ने भन्ने कुराहरू पनि राख्नुभयो. अब सिके राउत लगायतका कयौँ चाहिँ उहाँका नेता कार्यकर्ताहरू जेलमा पनि छन् अझैसम्म होलान् कि छुटिसके त्यो त थाहा छैन, अहिले अब छुटाउने चाहिँ सहमति त बनिया छ है. जे होस् यो सहमति हुनुभन्दा अगाडिसम्म त राज्यको कारवाहीमै थिए उनीहरू. तर अब जहाँसम्म सहमति भइसकेपछि के सम्झिनु पर्यो भने यो चाहिँ एउटा शान्तिपूर्ण तरिकाले चाहिँ सहमतिका आधारमा यो विषय हिजो उहाँले राष्ट्र टुक्र्याउँछु भन्ने विषय चाहिँ नेपालमा समाधान भयो भन्ने लाग्छ. सिके राउतलाई विश्वास गर्ने आधार छ होइन, विश्वास त मैले अघि भने हेर्नुहोस् चाहे जेसुकैमा होस् विश्वास गर्ने कतिखेरसम्म भन्दाखेरि कसैको निधारमा बाहिर लेखेको हुँदैन है, मुखले के बोल्छ त्यसैमा विश्वास गर्ने हो. अब हिजो उहाँले राष्ट्रिय सभामा जे बोल्नुभयो त्यसमा त्यत्रो धेरै टिप्पणी गर्नुपर्ने कुनै ठाउँ देख्दिनँ म. तर हिजो चाहिँ त्यहाँ सार्वजनिकले बोलिसक्नु भएको छ र 11 बुँदे सहमतिमा उहाँले सिग्नेचर गरिसक्नु भएको छ. अब उहाँले यो सिग्नेचर गरे पनि यो सार्वजनिकले बोले पनि उहाँको विचारमा भोलि चाहिँ यसो चाहिँ हुनसक्छ है भनेर अनुमान गर्ने कुरा राजनीतिमा हुँदैन. अब जुन दिन उहाँले त्यो 11 बुँदे सहमति उल्लङ्घन गरेर जानुहुन्छ त्यही दिन सिके राउतले धोका दिनुभएछ भन्ने बुझ्नु पर्यो मुलुकले, त्यही अनुसारको चाहिँ राज्यले चाहिँ के अरे आफ्नो कदम चाल्नु पर्यो. तर जुन दिनसम्म चाहिँ
त्यो 11 बुँदे सहमतिमा सिके राउत र उहाँको टिम चाहिँ सहमत भएर त्यसको चाहिँ अधिकताका साथ चाहिँ त्यसलाई कार्यान्वयन गर्नेमा लाग्नु हुन्छ त्यति दिनसम्म त विश्वास गर्नु पर्यो नि अरु के छ त देशमा धेरै राजनीतिक आन्दोलनहरू पनि भए हैन यो मधेस आन्दोलनको कुरा यो फरक कुरा भयो सिके राउतको कुरा सँगै विगतमा अब 10 वर्ष द्वन्द्वकालीन अवस्थाबाट पनि हामी गुज्र्यौँ र 10 वर्ष द्वन्द्व गरेको एउटा समूह एउटा नेतृत्व पनि राष्ट्रिय राजनीतिमा एक किसिमको सफ्ट ल्यान्डिङ पनि भएको अवस्था त हो त्यो आधारमा हेर्दाखेरि अब मधेसका मुद्दा उठाउँदाखेरि यो कुरा चाहिँ एउटा सेफ ल्यान्डिङ भएको हो कि भन्ने जस्तो पनि देखिन्छ तर मधेसभित्रैका राजनीतिक दलहरूले यो कुरालाई असमर्थन गरेको पनि अवस्था छ नि त विभिन्न मधेसकै मागहरू उठाएर मधेसकै मुद्दाहरू उठाएर अगाडि आएका अरू राजनीतिक दलहरूले पनि यो कुराको चाहिँ विरोध चाहिँ गरिरहेका छन् अब त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि नेपालमा धेरैवटा राजनीतिक पार्टी छन् त्यसमा पनि मधेसमा पनि थुप्रै पार्टी छन् मधेस केन्द्रित पार्टीहरू अब राजनीतिक पार्टीहरू चाहिँ थुप्रै हुनाको कारण के हो भन्दा यो त हामीले त बहुदलीय प्रणालीलाई अप्नाएका छौँ यो बहुदलीयताको चाहिँ विशेषता हो भन्ने जस्तो मलाई लाग्छ हेर्नुहोस् किनभने सबै एउटा पार्टीमा अट्न सक्दैन मान्छे भिन्न भिन्न ढङ्गले आफ्नो आफ्नो विचार अनुसार चाहिँ पार्टी खोलेर लाग्न पाउँछन् त्यो स्वतन्त्रता त हामीले लडेर ल्याएका हौँ र अब यो विषयमा सबै सरकारले गरे अहिले म एउटा चाहिँ तपाईँलाई चाहिँ भन्न चाहन्छु अहिले एक वर्षदेखि यो चाहिँ कम्युनिस्ट पार्टीको वामपन्थीको सरकार छ र त्यो सरकारमा बसेदेखि बाहेकका कुनै पनि पार्टीले कुनै पनि पार्टीका नेताले सरकारले यो चाहिँ राम्रो काम गर्यो भनेर एउटा विषय पनि बोलेका छैन अहिलेसम्म है सरकारले जति काम गर्यो त्यो चाहिँ गलत काम मात्रै गर्यो नराम्रो काम मात्रै गर्यो भनेर भने यसको हो यसको मतलब उनीहरूले प्रतिपक्षीको भूमिका निर्वाह गरेका होलान् होइन अब यो सरकारले कुनै राम्रो काम गरेका छैन त भन्दाखेरि त्यस्तो त स्थिति होइन हेर्नुहोस् अब तल चाहिँ के अरे अब मधेसवादी दलहरूले पनि यो सिके राउतको समूह र सरकारबिचको सहमतिलाई त्यही ढङ्गले चाहिँ गरे होला ठिक छ राजनीतिक पार्टीहरूले असमर्थन गर्नु त्यसलाई समर्थन नगर्नु एउटा फरक पाटो भयो होला यहाँले भने जस्तै प्रतिपक्षी भूमिका निर्वाह गरे होइन तर जनताबाटै यो एकदमै ठुलो असन्तुष्टि आइरहेको छ यसलाई चाहिँ के भन्नुहुन्छ त यहाँले होइन अब जनताबाटको असन्तुष्टिको मापन चाहिँ अघि मैले भने है सुरुमा जुन प्रक्रियाद्वारा गर्नु पर्थ्यो त्यो चाहिँ मिस्टेक देखियो तर जे उद्देश्यका लागि यो गरिएको छ यो मुलुकका लागि हितमै छ भन्ने मेरो चाहिँ निष्कर्ष हो अब जनताको मूल्याङ्कन मापन चाहिँ त अब कहाँबाट हुन्छ पहिलो कुरा त है यत्रो चाहिँ दुई तिहाई बहुमतले चाहिँ जनताले भोट दिएर जिताएर पठाएका प्रतिनिधिले बनाएको सरकारले गरेको निर्णयलाई अब व्यापक जनताले चाहिँ विरोध गरेका छन् भन्ने मापन त छैन होला हेर्नुहोस् यसो जस्तो राजनीतिक दल नेताहरूले चाहिँ यो प्रक्रिया कतिपयले ठिक भएन यो ढङ्गले भनेका छन् कतिपयले चाहिँ आशंका भोलि चाहिँ यो चाहिँ के अरे सिके राउतले चाहिँ जे सहमति गरेका छन् त्यहाँ अडिग हुँदैनन् भनेका छन् त्यस्तै चाहिँ उहाँ फर्केर चाहिँ जनकपुर गएपछि जे गतिविधिहरू क्रियाकलापहरू भएको छन् ती चाहिँ कुराहरूमा चाहिँ शङ्का उपशङ्का उठाएका छन् त्यो स्वाभाविक कुरा हो तर मेरो विचारमा अब व्यापक आम नेपाली जनताले चाहिँ यो गलत हो भनेर चाहिँ त्यो ढङ्गले आएको भन्ने त छैन यो यहाँहरूको चाहिँ अब पत्रकारिताहरूको चाहिँ यसो असन्तुष्टि देखेर केही आयो होला असन्तुष्टि आएका छन् जस्तो चाहिँ अब त्यस्तै चाहिँ अब यसलाई समर्थन गर्ने पनि होलान् तर अब जनताको असन्तुष्टि व्यापक छ भन्ने मापन गर्ने त केही छैन नि त अहिले त काहीँ चाहिँ ल कतिजनाले चाहिँ यसको सपोर्ट गर्ने र कतिले चाहिँ यसको चाहिँ विरोध गर्ने भनेर कसैले चाहिँ आकलन गरेको त छैन खालि सामाजिक सञ्जालमा सामाजिक मिडियामा हरेक तह तहका मान्छेहरूका कुराहरूबाट र त्यहाँबाट पनि एउटा असन्तुष्टि त व्यापकै देखिन्छ त्यसमा त होइन त्यही त मैले भने त्यो लेभल जसले चाहिँ सामाजिक सञ्जालमा धेरै कुराहरू चाहिँ आएका छन् तथापि त्यहाँ सँगसँगै चाहिँ यो चाहिँ उपयुक्तै कुरा हो भन्ने गरी पनि आएका छन् नि अब ल ठिक छ यो एक किसिम यहाँले एउटा सकारात्मक वेबाट पनि लिइराख्नु भएको छ यो कुरालाई होइन यो एक किसिम एउटा यहाँले लिनुभएको सकारात्मक कुरालाई पनि हामी यसलाई मान्छौँ होइन आफ्नो आफ्नो विचार हो भनेर यहाँले भनिराख्नु भएको छ आफ्नो विचार राख्न पाउने अधिकार छ जो कोहीलाई पनि होइन जस्तो कि अब यो सिके राउतसँगको जुन सम्झौता यो सहमति एउटा केन्द्रीय राजनीतिमा सिके राउत आउनु र अबको राजनीतिक धार के वास्तवमै सुखद देख्नुहुन्छ यहाँले
अबको अगाडिको धार मधेसका मुद्दाहरू उठेर जुन तरिकाले अब यसलाई पनि सरकारले सम्बोधन गरेको जस्तो भनेर यहाँले भनिराख्नु भएको छ, अबको राजनीतिक धार कतातर्फ उन्मुख हुन्छ? होइन, अब पहिलो कुरा सरकारले सम्बोधन र माग भन्ने कुरा भनेको चाहिँ माग आफ्ना आफ्ना हुन्छन् होइन, विभिन्न पार्टीका आफ्ना आफ्नो किसिमले उठाइरहेका छन्। अब सरकारसँग सिके राउतको जुन चाहिँ सहमति बन्यो, 11 बुँदे सहमतिमा हस्ताक्षर भयो, अब यो हस्ताक्षर भइसकेपछि सिके राउतले चलाउनु भएको समूह त्यो राजनीतिक पार्टी त्यो समूह यसलाई के भन्ने त्यो आफ्नो ठाउँमा छ होइन, यो सहमतिप्रति प्रतिबद्ध भएर अगाडि बढ्दाखेरि मधेस स्वतन्त्र मधेस अथवा चाहिँ मधेस छुट्याउने किसिमको मुद्दा त सिद्धियो नि भन्ने कुरा चाहिँ त बुझ्नु पर्यो नि होइन। पहिलो कुरा अब मधेसभित्रका अब मधेसभित्रका जनताका राज्यसँगका माग जुन चाहिँ संविधानको दायराभित्र रहेर चाहिँ आफ्ना अधिकारहरू उपयोग गर्ने सवालमा, समृद्धिका सवालमा, विकास निर्माणलाई तीव्र गति दिने सवालमा, त्यहाँका चाहिँ मधेसी जनताको चाहिँ जीवनस्तर उकास्ने, त्यहाँको चेतनामूलक चाहिँ कामहरू गर्ने सवालमा त उहाँहरूका चाहिँ मागहरू त आइरहन्छन् नि, त्यसलाई सरकारले चाहिँ सम्बोधन गर्दै जानुपर्छ क्रमशः। अब यसलाई चाहिँ एउटा चाहिँ कुनै सिके राउत चाहिँ उहाँले चाहिँ के अरे यो मूलधारमा आउँदाखेरि ठुलै चाहिँ फेरि अर्को चाहिँ नरसंहार आइलाग्छ कि भन्ने किसिमले चाहिँ कतिपय मान्छेहरूले चाहिँ टिप्पणी गरेको देख्छु म, तर त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। एउटा सेफ ल्यान्डिङ भएको, एउटा सेफ ल्यान्डिङ हो, एकदम राम्रो चाहिँ सेफ ल्यान्डिङ उहाँले, मैले उहाँको शब्द मलाई के लाग्छ भने मैले अघि भने है मूल कुरा चाहिँ जस्तो कुनै पनि कुरा जो मान्छेले आफूले के बोल्छ विश्वास त्यसैमा गर्ने हो, अब जुन दिन त बोली फेर्छ त्यसै दिनदेखि विश्वास रहेन रहेछ भने तोड्ने हो। हेर्नुहोस्, यो सिद्धान्तको आधारमा उहाँले फागुन गएको फागुन 24 गते राष्ट्रिय सभाको चाहिँ सभागृहको चाहिँ मञ्च अगाडि उभिएर जे कुरा बोल्नु भएको छ त्यो उपयुक्त छन्, त्यसले चाहिँ मुलुकको एउटा चाहिँ बाटो शान्तिपूर्ण तरिकाले चाहिँ एउटा समृद्धिको बाटोमा अगाडि बढ्ने कुरामा उहाँका ती कुराले चाहिँ एउटा सहयोगै पुर्याउँछ। अनि थप उहाँले अब के पनि भन्नुभयो, म चाहिँ गान्धीवादी भनेर त्यहाँ चाहिँ के अरे त्यहाँ कुरा पनि राख्नुभयो, म बुद्धवादी पनि, म शान्ति चाहन्छु, शान्ति चाहने कुरामा। अर्को कुरा उहाँले के पनि फेरि थप्नु भएको छ त्यहाँ भने, अब हाम्रो समूहले हामीले कहिल्यै चाहिँ के अरे हिंसात्मक गरेनौँ, हाम्रा प्रोग्राममा पुलिसहरूले दमन गर्न आउँदा नि हामी गुलाबको फुल दिन्थ्यौँ भन्नुहुन्थ्यो, अब व्यवहारिक कुरा त्यो चाहिँ के थियो अब थाहा छैन होइन। र अब शान्तिपूर्ण तरिकाले अब यो चाहिँ नेपालको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, यो चाहिँ के अरे राष्ट्रको चाहिँ सार्वभौम सत्तालाई, यो अविभाज्य राष्ट्रलाई उहाँले चाहिँ औपचारिक रूपमा स्वीकार गरिसकेपछि त एउटा चाहिँ जुन दिनसम्म चाहिँ उहाँ त्यसमा अडिग हुनुहुन्छ त्यो दिनसम्म विश्वास गर्नुपर्छ, र यसमा शङ्काको भरमा धेरै चाहिँ के अरे अनेक किसिमका आङ्कलनहरू गरेर के फाइदा हुन्छ र मुलुकलाई। भोलि मेरो विचारमा अब हुनसक्छ, अब अहिले चाहिँ अरू विभिन्न मधेसवादी दलहरू पनि हुनुहुन्छ, एउटा मधेसवादी दल त सरकारमै पनि चाहिँ के अरे सहभागी छ होइन, त्यहाँका चाहिँ साझा मुद्दाहरूमा उहाँहरू चाहिँ सामूहिक रूपमा चाहिँ साझा मुद्दा उठाउन सक्नुहुन्छ। भोलि चाहिँ के अरे यहाँको चाहिँ लोकतान्त्रिक प्रणाली अनुसार, यहाँको संविधान अनुसार हरेक आवधिक निर्वाचनमा चाहिँ उहाँहरू चाहिँ के अरे जनताको अभिमत लिएर माथि आउन सक्नुहुन्छ, आइसकेपछि चाहिँ अरू चाहिँ थप राज्यमा चाहिँ उहाँहरूको प्रभाव पर्ने बाटो त छँदैछ नि, यो त संविधानले खुला गरेको चिज हो। ठिक छ, यहाँले सिके राउतसँगको जुन यो सहमतिका कुरा छन् होइन, सरकार र सिके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन बिच भएको यो 11 बुँदे सहमत तत्कालको लागि चाहिँ सकारात्मक छ भन्ने खालको पनि एनालाइसिस भयो होइन, यहाँको तर्फबाट एउटा नेकपा पार्टीभित्रैबाट पनि सकारात्मक छ भन्ने खालको नि सन्देश आयो एक किसिम होइन। धेरै धेरै धन्यवाद आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र यो जुन एउटा इस्युमा अहिले हामीले कुराकानी गऱ्यौँ र आफ्ना महत्त्वपूर्ण विचारहरू हामी समक्ष राखिदिनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मेरो तर्फबाट पनि यहाँलाई, यहाँ लगायत चाहिँ यहाँको टेलिभिजनलाई
आफ्नो विचारहरू चाहिँ जनता समक्ष राख्ने अवसर प्रदान गर्नुभयो, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भवानी प्रसाद खापुङ, जो प्रतिनिधि सभाका सांसद तथा पूर्व नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका सदस्य रहनु भएको थियो। र आज हामीले खास गरी केही समय अगाडि मात्र भएको सरकार र सिके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनबीच भएको 11 बुँदे सहमतिले ल्याएका तरङ्गहरू, वाद विवादहरू बारे नै हामीले कुराकानी गर्यौँ, र यो सहमतिले अबको राजनीतिक धार कतातर्फ उन्मुख हुन्छ र देशलाई कतिको सकारात्मक असर परिरहेको छ अथवा नकारात्मक असर परिरहेको छ भन्ने विषयमा नै आजको हाम्रो छलफल विशेष केन्द्रित गर्यौँ। र आजको कार्यक्रमबाट भने म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।